यति बेला अब उच्च अदालत पोखरामा छु र भर्खरै मात्र उच्च अदालत पोखराले पल शाहलाई रिहा गरेको छ नरुन है अब औ खुसी सबैजना खुसी छौँ नि अहिले त है ल ठिक छ एकदम पलको फ्यामिलीहरू सबै खुसी हुनुहुन्छ खुसी देखिनु भएको छ बहिनी रोशनी खुसी हुनुहुन्छ खुसीका आँसु झार्दै हुनुहुन्छ उच्च अदालत पोखराबाट आयो खुसीको खबर अन्तत सत्यको जित भएको छ पल शाह रिहा भएका छन् झुक्दैन सिरह बिझ्दैन तिर नि डर छ मेरो यो मन झुक्दैन सिरह बिझ्दैन तिर नि डर छ मेरो यो मन आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन आगो पानी आँधी हुरी बाधा छैन केही यहाँबाट चाहिँ नठहर्ने गरेर अभियोग दाबी जुन थियो त्यो अभियोग दाबी चाहिँ नपुग्ने पूर्ण रूपमा चाहिँ नपुग्ने भनेर चाहिँ आज फैसला भएको छ यो फैसला सँगसँगै पल शाहजी चाहिँ अब सम्भवतः अब सिस्टमले के भन्छ यहाँबाट मेल चाहिँ जान्छ कारागारमा मेलको सिस्टम छ भने सम्भवतः आज नै छुट्ने सम्भावना अहिले नै छुट्ने सम्भावना भइहाल्छ र यदि त्यो भएन भने पनि भोलि यहाँबाट उच्च अदालतबाट चाहिँ पत्र गइसके पश्चात उहाँ चाहिँ तनहुँ जिल्ला अदालतमा हुनुहुन्छ अहिले चाहिँ नवलपुरको मुद्दा भए पनि दुईवटा मुद्दा चलिरहेको अवस्थामा चाहिँ तनहुँ जिल्ला अदालतमा भइसकेपछि अर्को मुद्दामा सफाई पाइसक्नुभएको र यो मुद्दामा पनि अब अभियोग दाबी नपुग्ने भनेर भइसकेपछि उहाँ चाहिँ भोलि चाहिँ सम्भवतः निस्कनुहुन्छ माग दाबी नपुग्ने भन्दै उच्च अदालत पोखराले भर्खरै मात्र फैसला सुनाइसकेको छ फाइनल्ली पल शाह रिहा हुने भएका छन् यस विषयमा थोरै जानकारी दिनु हाम्रो त जित भइसक्यो नि बिना हजुर बिना थोर थोरै के बहिनी बहिनीलाई कस्तो लागिरहेको छ भन्छु एकदम सबै यति बेला नरुन है अब अब खुसी सबैजना खुसी छौँ नि अहिले त है ल ठिक छ एकदम पलको फ्यामिलीहरू सबै खुसी हुनुहुन्छ खुसी देखिनु भएको छ बहिनी रोशनी खुसी हुनुहुन्छ खुसीका आँसु झार्दै हुनुहुन्छ ल भोलि निस्किनुहुन्छ है ल एकदम एकदम बहिनी के भन्नुहुन्छ के भन्छ दर्शकहरूलाई जनताहरूलाई के भन्नुहुन्छ पल शाहको तर्फबाट दाईको तर्फबाट दाईको तर्फबाट के भन्नुहुन्छ भन्नु त बहिनी ल दाईको तर्फबाट धन्यवाद पनि दिइसक्नुभएको छ बहिनी रोशनीले धेरै नै खुसी छ यति बेला पलको फ्यामिली मात्र नभएर समग्र पललाई माया गर्नेहरू अहिले यति बेला धेरै खुसी छन् पललाई फसाइएको थियो भन्नेहरू पल शाहको पक्षमा निरन्तर साथ वकालत गर्नेहरू अहिले धेरै खुसी छन् यति बेला हामी पोखरा उच्च अदालत परिसर अङ्गिलतिरबाट तपाईँहरू माझ यो भिडियो सार्वजनिक गरिरहेका छौँ धेरैको प्रतीक्षाको घडी समाप्त भइसकेको छ फाइनल्ली पल शाह ले सफाई पाइसकेका छन् माग दाबी नपुग्ने भन्दै न्यायाधीश दुवैहरूले पल शाहलाई रिहा गर्ने फैसला सुनाइसकेसँगै यति बेला पलका शुभचिन्तकहरू खुसी देखिएका हुन् दर्शकवृन्द पोखराको उच्च अदालत परिसर अघिल्तिरबाट तपाईँहरूमा विशेष भिडियो रिपोर्ट तयार गरिरहेको छु पल शाहका फ्यानहरूको लागि खुसीको खबर र पल शाहका लागि पनि आफैमा खुसीको खबर उच्च अदालत पोखराले पल शाहलाई योग माग दाबी नपुग्ने भन्दै उच्च अदालत पोखराले पल शाहलाई रिहाई गरेसँगै भोलि केही समयदेखि जिल्ला कारागार तनहुँमा कैद सजाय भोगिरहेका नायक पल शाहको भोलि रिहाई हुनेछ र भर्खरै मात्र पोखरा उच्च अदालतले माग दाबी नपुग्ने भन्दै फैसला सुनाएसँगै उनी रिहा हुने भएका हुन् यसै सन्दर्भमा विशेष कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ पोखरा उच्च अदालतका बार एसोसिएसनका महासचिव सचिव हुनुहुन्छ त्यसै गरी अधिवक्ता सर हुनुहुन्छ म उहाँहरूको परिचय लिन्छु पहिले हजुरको नाम मेरो अधिवक्ता सन्तोष अधिकारी हजुर म अधिवक्ता उज्जवल शङ्कर सापकोटा भर्खरै मात्र माग दाबी नपुग्ने भन्दै उच्च अदालत पोखराले पल शाहलाई रिहा गर्ने फैसला सुनाएको छ यस माग दाबी नपुग्ने भन्दै उच्च अदालत पोखराले भर्खरै मात्र फैसला सुनाइसकेको छ फाइनल्ली पल शाह रिहा हुने भएका छन् यस विषयमा थोरै जानकारी दिनु धन्यवाद सर अब पल शाहलाई अब तनहुँ
जिल्ला अदालतले त सफाई दिइसकेको योभन्दा अगाडि सफाई दिइसकेको अवस्था छ र नवलपुर जिल्ला अदालतले चाहिँ जबरजस्ती गर्ने मुद्दामा मुद्दा चलाए तापनि त्यसमा चाहिँ जबरजस्ती गर्नेमा चाहिँ अभियोग नपुग्ने तर बाल यौन दुर्व्यवहारमा चाहिँ 2.5 वर्ष कै त 10 लाख रुपियाँ जरिवाना क्षतिपूर्ति दिने भन्ने जुन फैसला भएको छ त्यो विरुद्धमा चाहिँ नेपाल सरकारले पनि त्यो सजाय पुगेन जबरजस्ती गर्नेमा सजाय हुन्छ भन्ने विषयमा चाहिँ पुनरावेदन लिएर आएको थियो त्यस्तै पल शाहको जीले पनि उहाँले पनि मलाई सजाय गरेको मिलेन भनेर चाहिँ पुनरा अदालत उच्च अदालत पोखरामा चाहिँ पुनरावेदन गर्नुभएको थियो र यो विषयमा चाहिँ आज दुवै पक्षबीच दुईटै मुद्दा एकैचोटि एकै लगाउमा राखेर चाहिँ सँगसँगै हेर्ने क्रममा चाहिँ उच्च अदालत पोखराको एक नम्बर बेन्च भनौँ हामीले चाहिँ मुख्य न्यायाधीश भन्छौँ हामीले मुख्य न्यायाधीश दिल्ली राज आचार्य र श्रीधरा कुमारी बुढा सैनिकको बेन्चले चाहिँ जुन पल शाहजीलाई चाहिँ जुन अभियोग लागेको थियो जबरजस्तीकरणमा अभियोग लगाएर त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ केही कसुर ठहर गरेर चाहिँ जुन बाल यौन दुराचारमा चाहिँ सजाय भयो त्यो सजायलाई पनि यहाँबाट चाहिँ नठहर्ने गरेर अभियोग दाबी जुन थियो त्यो अभियोग दाबी चाहिँ नपुग्ने पूर्ण रूपमा चाहिँ नपुग्ने भनेर चाहिँ आज फैसला भएको छ यो फैसला सँगसँगै पल शाहजी चाहिँ अब सम्भवतः अब सिस्टमले के भन्छ यहाँबाट मेल चाहिँ जान्छ कारागारमा मेलको सिस्टम छ भने सम्भवतः आज नै छुट्ने सम्भावना अहिले नै छुट्ने सम्भावना भइहाल्छ र यदि त्यो भएन भने पनि भोलि यहाँबाट उच्च अदालतबाट चाहिँ पत्र गइसके पश्चात उहाँ चाहिँ तनहुँ जिल्ला अदालतमा हुनुहुन्छ अहिले चाहिँ नवलपुरको मुद्दा भए पनि दुईवटा मुद्दा चलिरहेको अवस्थामा चाहिँ तनहुँ जिल्ला अदालतमा भइसकेपछि अर्को मुद्दामा सफाई पाइसक्नु भएको र यो मुद्दामा पनि अब अभियोग दाबी नपुग्ने भनेर भइसकेपछि उहाँ चाहिँ भोलि चाहिँ सम्भवतः निस्कनुहुन्छ तनहुँ जिल्ला अदालतले यसअघि नै सफाई दिइसकेको अवस्था थियो र नवलपुर जिल्ला अदालतले भने बाल यौन दुराचार भन्दै केही जरिमाना 10 लाख रुपियाँ जरिमाना र 2.5 वर्ष कैद सजाय पनि सुनाएको थियो अधिवक्ताजी हुनुहुन्छ खासमा पल शाह अहिले रिहा हुनुको पछाडि मुख्य कारण के देख्नुहुन्छ अब यस्तो अदालतको फैसलालाई हामी सबैले मान्नुपर्ने हुन्छ हजुर र प्रमाण कस्तो खालको पेस भयो त अभियोग लगाउने क्रममा अभियोजन पक्ष हामी सरकारी वकिल भन्छौँ हामी नेपाल सरकारले चाहिँ कस्तो खालको अभियोग लगाएको थियो उहाँलाई र त्यसलाई अदालतले मूल्याङ्कन गर्ने कुरा हुन्छ र अदालतले मूल्याङ्कन गर्दाखेरिमा त्यो अभियोजन पक्षले लगाएको पेस गरेका प्रमाणहरू बलियो भएन अथवा भनौँ न त्यसलाई मूल्याङ्कन गर्दाखेरिमा चाहिँ कुनै व्यक्ति निर्दोष देखिन्छ भने त्यसलाई छोड्नुपर्छ अदालतले सम्भवतः त्यही गरेको त्यसलाई प्रमाणको मूल्याङ्कन गरेको प्रमाणको मूल्याङ्कन भयो त्यही आधारमा चाहिँ उहाँ रिहा हो अब पल शाह रिहा हुने यो खबर सँगै यस अगाडि नवलपुर जिल्ला अदालतले जुन किसिमले जरिमाना तोकेको थियो 10 लाख रुपियाँ जरिमाना अब त्यो पल शाहले दिनुपर्छ कि पर्दैन उहाँको अभियोग माग्दाबी नै नपुग्ने भइसके पछाडि अब त्यो सम्भवतः दिनु पर्दैन जस्तो लाग्छ अब दिनु पर्दैन किनकि त्यहाँ नवलपुरको अदालतको फैसला नै उल्टी भइसकेको अवस्थामा त्यो दिनु पर्दैन कुराकानी गर्दै जाने क्रममा यति बेला हामीले पल शाहसँग लामो समयदेखि सहकार्य गर्दै आइराख्नु भएका पल शाहको मित्र साथी हुनुहुन्छ सर नमस्ते थ्याङ्क यू भेरी मच नमस्ते कतिको खुसी हुनुहुन्छ आज पल शाहलाई उच्च अदालत पोखराले रिहा गरिसकेको नेपालभरि पल शाहको जति नै फ्यानहरू हुन्छ उहाँ सबै यति धेरै खुसी हुनुहुन्छ मैले सुरुमा एउटा इन्टरभ्यू भनेको थिएँ यो चाहिँ सत्यको जित हुन्छ नयाँ पल शाहले अभियसली पाउनुहुन्छ मैले यो पहिले एउटा इन्टरभ्यू भनेको थिएँ त्यो आज त्यो साबित भयो हामी सबैलाई एकदम त्यो खुसीको खबर हो जस्तो खुसीको खबर केही पनि होइन आइएम सो सब तपाईँलाई लागिसकेको थियो आज पल शाह छुट्नुहुन्छ भन्ने त्यो फिल भइसकेको थियो होइन अब सुरुदेखि मुद्दाको प्रकृति हेर्दा अब सबै कुरा हेर्दाखेरि सबैलाई थाहा नै छ होइन जस्तो बलात्कारको चाहिँ नि जुन अभियोग हो त्यो त्यो चाहिँ नि पुष्टि नभएको होइन त्यो त रियल कुरा थियो होइन त्यो चाहिँ विश्वास चाहिँ थियो अब जे भने पनि अब न्याय मरेको छैन सम्मानित अदालतले यो कुरा चाहिँ हेर्छ भन्ने हामीलाई लागेको थियो र त्यो आज देखियो पनि लागेको त थियो पक्कै पनि लागेको थियो अनि अब छुट्ने भनिसकेपछि तपाईँहरू आइ पनि सक्नु भएको छ भोलि पक्कै पनि तपाईँहरूले पल शाहलाई स्वागत गर्नुहुनेछ भोलिको कार्यक्रम अहिले नै त्यस्तो केही बनिसकेको छैन अझै अब कसरी जाने अथवा के गर्ने भन्ने कुरा भइरहेछ भोलि अहिले बेलुका चाहिँ टिम बस्छ होला अब तपाईँहरू त एकदम मिल्ने साथीहरू हुनुहुन्छ नि त त्यो हिसाबले अब पलजी र तपाईँ जहाँ भेटे पनि अँगालो हाल्ने होइन त्यो किसिमको मित्रता छ अब भोलि लामो समयदेखि 1 वर्ष 1.5 वर्ष भयो होइन पछि तपाईँले अँगालो हाल्दै हुनुहुन्छ पलजीलाई त्यो
कुराको कल्पना गर्दा कति मजा आइरा छ एकदमै सारा देश नै रोइरहेको थियो हामी सबैको मनमा चाहिँ यो एकदमै रोदन भरिएको थियो यो कुराले गर्दा अब अहिले त हुन त हामी पटक पटक गएर त्यहाँ पनि त्यहाँ भित्र पनि गएर हामी त अंगालो त हालेकै छौ हामीले भेट्ने देख्ने कुरा त भइरहेछ भए पनि बीचमा बार हुन्थ्यो हैन अब बार बिना नै अब खुल्ला तरिकाले उनी आउँछन् बाहिर भन्ने त हामी सबैलाई थियो नै अब चाहिँ खुल्ला तरिकाले हामी हिँड्न पाइयो बाई द वे उनी मेरो भाइ हुन् एकदम साथी भन्दा नि भाइ हुन् मेरो भाइ हुन् ट्रेनको लागि पनि तपाईलाई बोलाइएको थियो त्यति बेला म थिएँ लगभग धेरै पटक बयान दियो धेरै दुःख पनि पाउनु तपाईँले यही कुराले गर्दा पनि होइन आखिर साथीभाइ भनेको यस्तै समयमा हो भोलि मलाई पर्न सक्ला अरूलाई पर्ला सपोर्ट गर्नुपर्छ तर न्यायको निम्ति अब पल शाहलाई सारा जनताले नायकका रूपमा चिन्नुहुन्थ्यो र अब पनि पल शाह फेरि त्यही स्वरूपमा पहिले जस्तै नायक भनेर फेरि पर्दामा आउनुहुनेछ अब त झन् डबलै होला जनताले त बनाउनुहुन्छ किनभने क्रेज बढ्यो होइन सबैभन्दा ठुलो भनेको हाम्रो दर्शक श्रोता भगवान् नै हो अब उहाँहरूले न्याय अन्याय उहाँले छुट्याइहाल्नुहुन्छ भित्र जेसो भए पनि हामीले अब दफामा कानुनमा के गए पनि जनता भनेको सबैभन्दा ठुलो स्वर हो यो पृथ्वीभरि नै त्यही हो आखिर सबै हुने भनेको जनताको लागि हो जे होस् अब त्यो गर्नु नै हुन्छ मलाई त पुरै विश्वास छ अन्तत सत्यको जित भइसकेको छ पल्सा रिया भइसकेका छन् होइन त एकदम यो एकदम ठुलो सत्यको जित हो किनभने अब नेपालमा के रहेछ कानुन चाहिँ रहेछ भन्ने एउटा चाहिँ अनुभूति चाहिँ महसुस चाहिँ भएको छ हो अब पल्जीका फ्यानहरूलाई के शुभकामना दिन चाहन्छु के सन्देश दिन चाहन्छु अब उहाँहरूकै आशीर्वाद मायाले गर्दाखेरि यहाँहरूले जसरी एउटा सपोर्ट गर्नुभयो माया गर्नुभयो त्यही माया आशीर्वाद र एउटा सम्मानित अदालतले पनि एउटा न्यायालयले पनि त्यही अनुसार घटनालाई एउटा अध्ययन अनुसन्धान एकदम सिरियसली अध्ययन गरेर एउटा चाहिँ नि ल है यो हो भन्ने खालको एउटा सफाई उहाँले दिनुभयो र यो माया चाहिँ यहाँहरूले नछुटाउनु होला एउटा हाम्रो देशको एउटा गहना हुन् सोसियल एउटा व्यक्ति पनि हुन् जसले चाहिँ लकडाउनको बेलामा हामी डराएर घरमा बसिरहेको बेलामा उनी सिलिन्डर बोकेर देश विदेश कुदे यो कुरा पनि उनले नगरेको भए पनि हुन्थ्यो रियल हिरो होइन त्यही भएर रियल हिरो पनि उनलाई हामीले मान्छौँ होइन दुइटालाई म यो विषयमा चाहिँ दुइटालाई पढेँ किनभने समीक्षाको नि जित हो अनि उसको पल भाइको नि जित हो यो एउटा कालो दिन थियो अतीतका रूपमा लिनुपर्छ आखिर यहाँ कसैले पनि जितेन नि त तर अहिले सबैले जिते कि कसैले यो सफाई नहुने बेलासम्म कसैले जितेका थिएन सबैले हारेका थिए होइन अब सबैले जित्छन् र जिते पनि सबैको जिते जिते नहुँदा चाहिँ मैले त मसँग त कामै छैन भन्दा पनि हुन्छ आजको दिनसम्म पनि जब उनी थिए नि एक खालको मान्छेहरूलाई चाहिँ एउटा भिडियो मेकिङ गर्ने भनेपछि अडियो बनाउनु पर्यो म त अडियो सेक्टरको मान्छे हो अनि त्यो हुँदाखेरि एउटा इन्डस्ट्रीभरि चाम थियो जब उनी चाहिँ नि यो घटना घट्यो घटेपछि एडिटिङ गर्ने ठाउँमा गयो त्यहाँ पनि जागरै छैन सन्नाटा छ किबोर्ड त मेरो त धुलो लागेको थियो म त 3-6 महिनापछि पुछ्यो होला किबोर्डलाई त भनेपछि काम गर्ने जाँगर पनि भएन एक खालको त्यो के भयो उसले यस्तो प्रभाव पारेको छ कि म आफू मात्रै होइन कि म जहाँ गएको छु नि कुनै टेबलमा बसेर मलाई देख्ने मान्छेले पनि उसको बारेमा सोध्छ क्या अब योगेशजीले पुनः पलजीको लागि एउटा अडियो अब निर्माण गर्नुहुनेछ र पर्दामा फेरि त्यही स्वरूपमा पहिलेकै स्वरूपमा ल्याउनुहुनेछ हो हामी त्यो आशावादी छौँ मेरो काम त अब अडियो बनाउने हो हाम्रो अब बनाउनेछौँ हिजो पनि गरेको हो भोलि झन् अझ धेरै गर्छौँ यो खुसीको पल छ हामी सबैको लागि तपाईँ आफैमा एउटा गायक एउटा सर्जक भएको हिसाबले पनि योगेशजीले पलजीलाई सम्झिएर एउटा गीत गाइदिनुहोस् त्यहाँ पनि त मैले उनको लागि गाएको छु म त्यही नै गाउन चाहन्छु ल झुक्दैन सिर बिझ्दैन तिर नि डर्छ मेरो यो मन झुक्दैन सिर बिझ्दैन तिर नि डर्छ मेरो यो मन आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन आगो पानी आधी हुरी बाधा छैन केही हुमा नायके नायक भनेको नायक धन्यवाद सरहरूलाई धेरै धन्यवाद दर्शकवृन्द अन्तत सत्यको जित भएको छ नायक पल शाह रिहा भइसकेका छन् भोलि मात्र पल शाह छुट्ने छन् र प्रतीक्षामा पल शाहका शुभचिन्तकहरू भोलि
पक्कै पनि तनहुँ कारागारमा उपस्थित हुनेछन् पल शाहलाई स्वागत गर्नका लागि। यति बेला म उच्च अदालत पोखरामा छु र भर्खरै मात्र उच्च अदालत पोखराले पल शाहलाई रिहा गरेको छ। मागदाबी नपुगेको भन्दै पल शाहलाई रिहा गर्ने फैसला उच्च अदालत पोखराले गरिसकेको छ। दर्शकबिन, यो एउटा खुसीको खबर पलका शुभचिन्तकलाई, पलका फ्यानहरूलाई, पलका परिवारजनहरूका लागि छ। दर्शकबिन।